पेयर टेस्ट गर्नु भने क्यालिफोर्निया बियरिङ इन्स्टिट्युट चाहिँ हाम्रो सबग्रेडको बियरिङ स्टेप दिन्छ त्यसले चाहिँ त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा ट्रेमा लगभग 5 केजी जति स्याम्पल निकाल्नुपर्छ है स्याम्पल चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि मजाले मिचेर टक्कै यसमा यसलाई चाहिँ फिल्ड मोइस्चर कन्टेन्टमै राख्न सक्नुपर्छ फिल्ड मोइस्चरै हुनुपर्छ हामीले अब रोडको प्रोजेक्ट गर्न लाग्छौँ होइन त्यसको लागि के हुन्छ भन्दाखेरि त्यहाँ अब फिल्डबाट ल्यायौँ भने होइन हामीले स्याम्पल 2-3 दिन अगाडि अब त्यो फिल्डमा भएको मोइस्चर त हराइसकेको हुन्छ त्यो दिनसम्म त अब हामी 2-3 दिन पछाडि गर्न चाहिँ थोरै पानी हालेर यसलाई टक्क मिक्स कन्डिसनमा लानुपर्छ है ल त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि पहिला यो हुन्छ नि डल्लाहरू हुन्छ डल्लाहरूलाई यसरी टक्क मिच्नु पऱ्यो है मिच्नु पऱ्यो डल्लाहरू मजाले मिच्नु पऱ्यो हजुरहरूले मिच्नु पऱ्यो तपाईँको लागि स्याम्पललाई नै हेर्नु सक्नु तपाईँहरूले पानी अलिक छ यसमा मोइस्चर कन्टेन्ट राम्रै छ यसमा है यसमा धेरै पानी मिसायो भने हाम्रो सिगरको भ्यालु कमाउने सम्भावना हुन्छ त्यसको कारणले गर्दाखेरि यसमा चाहिँ एकदम मिनिमल क्वान्टिटीबाट हाल्नु पऱ्यो मिनिमल क्वान्टिटी अफ वाटर ल म यहाँ मिल्दैछु तपाईँ फेरि के गर्नु पऱ्यो भन्दाखेरि पानी हाल्नु भाइ थोरै धेरै चाहिँ नहाल्दैन ठिकै हाल पानी चाहिँ एकदम मिनिमल है एकदम हाम्रो पानी चाहिँ मिनिमल पऱ्यो ल मैले चाहिँ पानी हालेर अब मिलाइसकेको छु होइन अब यसो ऱ्यामिङ गर्नको लागि रेडी भइसकेको छ त्यसको लागि चाहिँ हामीले मोल्ड र कोलार रेडी गरिसकेका छौँ अब त्यो मोल्ड र बेस प्लेट चाहिँ हामीले वेट नाप्नुपर्छ सुरुमा त्यो नापेर आइसकेका छौँ अब टक्क हामीले ऱ्यामिङ गर्छौँ अनि कम्प्याक्सन गरिसकेपछि एकचोटि फेरि नाप्छौँ है त ल सुरु भइसक्यो त मैले चाहिँ बेस प्लेट र होइन बेस प्लेट र यो सरी यो मोल्ड र बेस प्लेट चाहिँ यहाँ जोडिसकेको छु अब के गर्नु पऱ्यो कोलार जोड्नु पऱ्यो है त कोलारको लागि के गर्नु पऱ्यो भन्दाखेरि मैले कोलार यहाँ जोड्दैछु है तपाईँको मोल्डभन्दा माथि कोलार जोडेर मात्र तपाईँले ऱ्यामिङ गर्न सुरु गर्नुपर्छ त्यसलाई ल म यहाँ जोड्छु त्यसलाई चाहिँ वासर चाहिँ तलपट्टि हुनुपर्छ जहिले पनि यहाँ जोड्दाखेरि यसरी जोड्ने होइन भएन मैले यहाँ सबै कोलार जोडिरहेको छु है मोल्डमा ठुलो पनि टक्कै वासर तलपट्टि हुनु पऱ्यो अनि टक्कै यसलाई यसरी तल झार्नु पऱ्यो है वासर टक्क यहाँ टक्कै यसरी हाल्नु पऱ्यो मुनिपट्टि त्यसरी टक्कै यसलाई जोड्नु पऱ्यो है टक्कै झार्नु पऱ्यो यसरी यो अहिलेको लागि चाहिँ ल त्यहाँ प्रिपेयर गरिसकेको छु यो हाम्रो इक्विपमेन्ट प्रिपेयर गरेर चाहिँ अब के गर्नु पऱ्यो 3 लेयरमा हाल्नु पऱ्यो यसमा सुरुमा म के गर्छु टक्कै हाम्रो प्रिपेयर गरेर बाटो हुन्छ है बाटोलाई टक्कै हाल्छु सर्टन गरेर हाल्नु पऱ्यो है 3 लेयर ऱ्यामिङ गर्छु है यो चाहिँ हाम्रो होइन 2.5 केजीको ऱ्याममा त्यसको हामी कति हाइटबाट ऱ्यामिङ गर्छौँ भन्दाखेरि 310 mm-बाट ऱ्यामिङ गर्छु त्यति बेला 310 हुन्छ होइन अनि त्यसपछि गएर 55वटा ब्लो दिन्छौँ है हाम्रो 2.5 केजी ऱ्याममा अरू 2.89लाई चाहिँ अलि बढी तपाईँको टाइम्स गर्छौँ ऱ्यामिङ यसलाई चाहिँ जम्मा कति 55 चोटि गर्नु पऱ्यो है त त्यसलाई के गर्नु पऱ्यो टक्कै यसो गर्नु पऱ्यो है टक्कै यहाँ ल्याउनु पऱ्यो टक्कै 55 चोटि गर्नु पऱ्यो ऱ्यामिङ गर्नु पऱ्यो ल मैले एक लिएर 55 ब्लो दिइसकेको छु है अब अर्को सेकेन्ड लेयरलाई पनि गर्नु पऱ्यो सेकेन्ड लेयर पनि माटो हाल्नु पऱ्यो है ल यसलाई पनि अब 55 चोटि ब्लो गर्नु पऱ्यो ब्लो गर्दै ल टक्क अब लास्ट थर्ड लेयर है थर्ड लेयर टक्क मै हाल्छु हजुर ऱ्यामिङ गर्नु ठिक छ लेयरमा ऱ्यामिङ गरिसकेँ है टक्क म कोलारलाई खोल्छु है त्यसरी युज गराउँछु है युज गराइदिएँ है टक्कै भयो है टक्क तपाईँको होइन मोल्डभन्दा अलिकति सम एमएम जति माथि आउनु पऱ्यो क्या माटो तपाईँको कम्प्याक्सन गरेर 3 लेयरमा होइन यो त टक्क मैले ल यसरी टक्क काट्छु है त यसरी काट्छु यसरी काट्नु पऱ्यो तपाईँले टक्क लाएर है ल काटिसकेको छ है यो लगभग तपाईँ चाहिँ के बनाउनु पऱ्यो भयो हाम्रो रेडी भयो है यो कम्प्याक्सन गरिसकेपछि होइन टक्कै यो स्याम्पल वेट चाहिँ टक्कै नाप्नु पऱ्यो
अन्त माटो कति छ त्यो थाहा हुन्छ ऐनाकोसँग माइनस गरेपछि मूल र हाम्रो बेसरको थाहा भइसकेको नि त त्यही हो ल रेकर्ड गरेर भने उसलाई सिम्पल प्राइस तपाईँलाई इन्भर्ट गर्नुपर्छ इन्भर्ट गराउनु पऱ्यो टक्क नियर हुन्छ उसको हाल्नु पऱ्यो मेसिनमा चौसु ल म भन्न छोरा भनेर के गर्नु पऱ्यो भन्दाखेरि टक्कै मेसिनमा नलाग्नु पऱ्यो खोलेको बोल्यो जहाँबाट यसले चाहिँ होइन तपाईँको स्याम्पललाई छुनु पऱ्यो है हाम्रो यसमा दुइटा अब मेजरमेन्ट हुन्छ त्यो भनेको चाहिँ प्रुभिङ रिङ हो प्रुभिङ रिङले चाहिँ के दिन्छ भन्दा लोड दिन्छ होइन लोड दिन्छ अनि यो चाहिँ हाम्रो अर्को के हो यो चाहिँ हाम्रो पेनिट्रेसन नाप्ने ऊ हो डायल गज हो है पेनिट्रेसन नाप्ने डायल गज हो ल डायल गर्दा चाहिँ जिरोमा सेट गर्नु पऱ्यो सुरु गरे दुइटै डायल गर्दा चाहिँ जिरोमा सेट गर्नु पऱ्यो तपाईँहरूले ल टक्क म जिरोमा सेट गर्छु जिरोमा सेट हो यतापट्टि पनि जिरोमा सेट गर्नु पऱ्यो जिरोमा सेट यहाँ आइदिउँ कति रेटमा जान्छ भने यो चाहिँ होइन 1.25 mm पर मिनटमा चाहिँ यो मेसिनले टक्क लोड एप्लाई गरेर हुन्छ है टक्कै लुट नभएर टक्कै यहाँ लानु पऱ्यो मेसिन लोड गरेँ होइन तपाईँको होइन त्यो पुरै हुन्छ नि पुरै 0बाट 100सम्म जाँदाखेरि चाहिँ 1 mm डिभिजन 1 mm हुन्छ यो चाहिँ 0बाट 100सम्म जाँदाखेरि 1 mm हुन्छ यहाँनिर टक्क यहाँ चाहिँ 0.5 1 यो 1.5 mm है कति यो यति mm जाँदा त्यहाँ कति रिडिङ भन्ने हुन्छ टक्क यहाँनिर 50 गयो नि यहाँ हेर्नु त यहाँ 50 गएपछि 0.5 mm हुन्छ है ल रिडिङ लियो त यहाँ 8मा छ होइन 5वटा डिभिजन एउटा हुन्छ 8 मा चाहिँ 40 डिभिजन भयो यहाँ फेरि अर्को यहाँ 0मा पुग्ला होइन यो भने चाहिँ 1 भयो किनकि हाम्रो सुरु 0बाट भएको छ अनि अर्को एक डिभिजन आउँदाखेरि के हो 0मा यहाँ भने चाहिँ कति भयो टक्क हाम्रो 17 भएको थियो टक्क 17 × 5 भने कति हुन्छ 85 हुन्छ यसरी नाप्नु पऱ्यो है यहाँनिर हाम्रो यहाँ दुईचोटि घुमिसकेको छ क्या दुईचोटि टक्क 0मा आउँला छ होइन यो त दुईचोटि घुमाउँछ यो भने 2 mm मा गयो होइन यहाँ 2 mm भनेको 13 छ होइन हाम्रो एकचोटि 100 गइसकेको छ एउटा घुमिसकेको छ एउटा 100 भयो यहाँ 13मा थियो भने चाहिँ कति 13 5 65 ऐनाको 100 भयो भने चाहिँ 165 भयो डिभिजन अघि नै हाम्रो होइन 2 सम्म भएको छ टक्कै यहाँनिर 50 भयो नि ठ्याक्कै भने चाहिँ 2.5 मा गयो यहाँ कति भयो यहाँ ठ्याक्कै कति 1 मा छ होइन दुईजना हाम्रो यहाँ घुमिसकेको छ अब 2 भनेपछि यहाँ कति भयो 200 भयो अनि यहाँ 1 भनेपछि 205 भयो क्या किनकि होइन 0 देखि 1 सम्म जाँदा हाम्रो 5वटा डिभिजन छ नि त त्यही हो कि यो चाहिँ हाम्रो होइन 3 किलोन्युटन क्यापेसिटी भएको प्रुभिङ रिङ हो होइन 3 किलोन्युटन क्यापेसिटी भएको प्रुभिङ रिङ हो यो चाहिँ हेर्नु त चक्क देखिरहेको छ 3 किलोन्युटन छ यसको क्यापेसिटी 3 किलोन्युटन छ है यसो के हुन्छ भन्दाखेरि होइन हाम्रो चाहिँ होइन आइएस स्ट्यान्डर्डले के गरेको भन्दाखेरि आइएस स्ट्यान्डर्डले के गरेको भन्दाखेरि 3.5 किलोन्युटन भएको डिभिजन त्यो क्यापेसिटी भएको प्रुभिङ रिङको कति डिभिजन हुन्छ भनेको 935.4 डिभिजन हुन्छ भनेर है तपाईँको यसलाई अब हिसाब युनिटरी मेथड लगाउनु भने के हुन्छ एक डिभिजन भनेको 3.5/935.4 किलोन्युटन हुन्छ है यसरी 3.5/935.4 इन्टु 1000 न्युटन इक्वल टु 1 डिभिजन हुन्छ है त्यस्तै होइन अब न्युटनलाई केजीमा लानु के गर्नु पऱ्यो तपाईँले 19.8 डिभाइड गर्नु पऱ्यो देयरफोर 1 डिभिजन भनेको कति हुनुभयो 3.5/145.5 इन्टु 1000/9.81 हुन्छ है यो भनेको कति हुन्छ टक्क कति हुन्छ भन्दाखेरि यो भनेको तपाईँ क्यालकुलेटर नै हालेर हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ 0.327 केजी हुन्छ त्यसैले क्यालिब्रेसन फ्याक्टर अफ क्यालिब्रेसन
फ्याक्टर अफ प्रुभिङ रिङ भनेको 1 डिभिजन बराबर 0.327 केजी हुन्छ। अब मैले यहाँ चाहिँ होइन अब सबैलाई गरेर चाहिँ बसिनँ। अब हामीलाई सिबिआर चाहिने भनेको 2.5 mm पेनिट्रेसन र 5 mm पेनिट्रेसनको हो। अब 2.5 को कति छ हाम्रो डिभिजन 205 होइन। अब 205 इन्टु 0.327 गर्दा कति हुन्छ 67.035 केजी हुन्छ है। यो भनेको हाम्रो डिभिजन भयो प्रुभिङ रिङको। यसलाई हामीले क्यालकुलेसन फ्याक्टर मल्टिप्लाई गऱ्यो भने के हुन्छ यो लोडमा जान्छ। लोड पनि के को फर्ममा जान्छ केजीको फर्ममा जान्छ है। त्यस्तै 5 mm गर्नु पऱ्यो कति 403 इन्टु 0.327 कति हुन्छ यो भनेको हाम्रो कति 131.781 केजी हुन्छ है। अब मैले अब के गर्नु पऱ्यो सिबिआर भ्यालु निकाल्नु पऱ्यो। सिबिआर भ्यालु निकाल्नु के गर्नु पऱ्यो सिबिआर एट 2.5 mm पेनिट्रेसन है। त्यसको लागि के गर्नु पऱ्यो टक्क लोड एप्लाइड बाई स्ट्यान्डर्ड लोड इन्टु 100% है। लोड एप्लाइड भनेको कति छ हाम्रो 2.5 mm कति 67.035 केजी छ है। 67.035 केजी अनि हाम्रो 2.5 mm पेनिट्रेसनलाई स्ट्यान्डर्ड लोड भनेको कति हुन्छ 1370 हुन्छ इन्टु 100% है। 1370 केजी कति हुन्छ गर्दाखेरि 4.89% आयो है। अर्को कति सिबिआर एट 5 mm पेनिट्रेसन भयो है। यो पनि त्यही हो लोड एप्लाइड बाई स्ट्यान्डर्ड लोड इन्टु 100%। लोड एप्लाइड भनेको कति छ यसको 131.781 छ है बाई अब 2.5 mm 2.5 लाई स्ट्यान्डर्ड लोड भनेको 1370 केजी हो। अब 5 mm लाई स्ट्यान्डर्ड लोड भनेको कति हुन्छ 2055 केजी हुन्छ है इन्टु 100% भनेको यो भनेको कति 6.1% आयो। अब हाम्रो होइन खासमा चाहिँ होइन 2.5 mm पेनिट्रेसन चाहिँ होइन 5 mm पेनिट्रेसनभन्दा बढी गर्नुपर्ने हो। कतिको सोइल स्याम्पल हेरेर अब स्याम्पल अनुसार हुन्छ त्यो चाहिँ होइन। खासमा चाहिँ 2.5 को जहिले पनि सिबिआर बढी आउनुपर्ने हो। तर हाम्रो अहिले यहाँ 5 mm बढी आएको छ। हामीसँग स्याम्पलको सर्टेज हुन्छ होइन धेरै स्याम्पल ल्याउनु पनि सकिन्न धोक्रामा हालेर ल्याउनुपर्छ। त्यसको लागि हाम्रो 5 mm छ भने चाहिँ हामीले यसलाई हामी कन्टिन्युटी दिनुपर्छ होइन। अब प्रोजेक्टमा नि अब हाम्रो सुपरभाइजरले भनेको त्यही हो। त्यही भएर हामी के गर्नु पऱ्यो सिन्स सिबिआर 5 mm इज ग्रेटर देन सिबिआर 2.5 mm सो सिबिआर अफ स्याम्पल नम्बर 2 स्याम्पल 2 है कति हुन्छ जुन बढी छ त्यो लिनु पऱ्यो। खासमा चाहिँ 2.5 mm बढी आउनुपर्ने हो। तर यसमा कति 5 mm बढी आयो। यो भयो भने अब हाम्रो स्याम्पलको सर्टेज अब अन्य कारणले गर्दाखेरि सोइलको अब हरेक प्रोपर्टी हुन्छ नि त तपाईँको इन्डेक्स प्रोपर्टी यताउति प्रोपर्टीहरूले गर्दा फरक आउन सक्छ। त्यसलाई अब हाम्रो थ्योरीमा चाहिँ भएको 2.5 बढी आउनुपर्ने हो। तर के गर्नु पऱ्यो अब है स्याम्पल सिबिआर अफ स्याम्पल नम्बर 2 भनेको थियो 6.1% हो। हामी चाहिँ यसरी सोइलको सिबिआर निकाल्न सकिन्छ है। धन्यवाद ल।